दर्शक नमस्कार एबीसी वाच में यहां हार्दिक स्वागत मनंत अनुराग नेक का आम कार्यकर्ता को मुखवा एवट प्रश्न हमी सुनने करहोर दोहोर भईर देखि आम नेकमा का कार्यकर्ता को प्रश्न विवाद को अंत्य कहींसम होने पार्टी का दूसरा तह का नेता विवाद समाधान का भ्रमणूर प्रयास देखिश तर दूसरा तह का नेता बीच भैया सहमति मन शीर्षस्थ नेता तैयार तो पछिल्लो समय बाल्वाटार्ट बाहिर निस्केपछि पार्टी अध्यक्ष केपी शर्मा ओली निकै लचकतापूर्वक पार्टी एकताको पक्षमा यावत कमी कमजोरीका बावजुद एक ढिक्का बनाउने प्रयास गरे तापनि अर्का पक्ष माधव कुमार नेपाल समूहले पार्टीलाई एकीकृत बनाउनलाई बनाउनलाई त्यति ध्यान नदिएको हो अथवा अनिच्छा जाहेर गरेको हो कि जस्तो देखिन्छ यद्यपि माधव कुमार नेपाल समूह नेपाल स्वयंले पनि आपू पार्टी एकता को पक्ष मर पार्टी अध्यक्ष केपी शर्मा ओलीसंग भेटघाट र वार्ता समय नमिलने तर प्रतिपक्षी दल का रूप में रहकर सत्तारूढ़ दल का नेता हरु वहां निरंतर तारन तार भेटवाता र बैठक में सहभागी भ पार्टी अध्यक्ष केपी शर्मा ओलीले अब धेरै दिन पार्टीको विवादलाई लम्ब्याउन नहुने वारकी पार स्थितिमा पुर्याउनु पर्ने तर्क राख्नुहुन्छ नेताहरूले अझै पनि अन्तिमसम्म पार्टी एकतालाई एक ढिक्का एक बनाउनु पर्ने प्रयास जारी राखे तापनि आजै पार्टी अध्यक्ष केपी शर्मा ओली र माधव कुमार नेपाल बीच भेटवार्ता हुने दोस्रा तहका नेताहरूले बताएगा थिए तो रो समय जुड़ी न सके स्थिति चल ये माधव कुमार नेपाल समूहले अपना पच्चीस केंद्रीय सदस्य लेगा भेला बोली ले डाके सामान्य रूप में हैरदा अब संभवतः यो अंतिम घड़ी में निकापा ने को विवाद प्रवेश करेगु देखेंगे दो-चार दिन यता ये तारो उतार बीच में � निश्चित प्राय देखिन्छ संवाद गर्नेछौँ हामी हामीसँग हुनुहुन्छ नेकपा एमालेका युवा नेता नेकपा एमाले भित्र गठित विदेश विभागका उपप्रमुख प्रमुख समुद्र रहनुभएका बौद्धिक युवा नेता विष्णु रिजाल कार्यक्रममा उहाँलाई स्वागत गरौँ विष्णु रिजा कार्यक्रममा स्वागत गर्न चाहन्छु धन्यवाद सामान्य रूपमा हेर्दा ब्लन्ड टाइपको प्रश्न त हो तर तपाईँ सामाजिक सञ्जालमा सक्रिय हुनुहुन्छ तपाईँलाई पनि थुप्रैले त्याग गरेका छन् पछिल्लो समयको घटनाक्रमलाई हामीले एक एक गरिकन केलाउने हो भने अहिले पार्टी एक ढिक्का बनाउनमा पार्टी एक ढिक्का होस् चाहना राख्नेमा केपी शर्मा ओली चाहिँ सहज वातावरण बनाउन केन्द्रित भएको माधव कुमार नेपाल त्यो सहज वातावरणमा आउन नचाहेको स्थिति हो कि होइन हाम्रो पार्टीमा दुर्भाग्यपूर्ण रूपमा विगत केही समयदेखि असामान्य अवस्था चलिरहेको छ पार्टीको एउटै कमिटीमा बसेर गर्नुपर्ने छलफलहरू हाम्रा हामी फरक फरक ठाउँमा फरक फरक ढङ्गले गरिरहेका छौँ mm -hmm. सार्वजनिक सञ्चार माध्यममा वा सामाजिक सञ्जालमा त्यस्ता छलफलका विषयहरू सार्वजनिक हुने गरेका छन् यस mm -hmm. परिस्थितिलाई फर्काएर पार्टीलाई एकता प्रक्रियामा अगाडि लैजाने पार्टीलाई संस्थागत परिपाटीमा चलाउने भन्ने बारेमा mm -hmm. मूल रूपमा हाम्रा दुवैजना शीर्ष नेताहरू तयारै भएको देख्छु म खालि त्यसलाई कसरी एउटा प्रक्रियामा प्रवेश गराउने कुन बिन्दुबाट त्यसलाई कार्यान्वयन गर्ने भन्नेमा चाहिँ नेताहरूको बिचमा केही बेमेलहरू अझै केही कटुताहरू अझै केही अविश्वासहरू रहेको देख्छु यस अर्थमा म अहिले श्रद्धेय नेता दुवैको नाम लिएर फलानुले चाहेको वा फलानुले नचाहेको भन्ने भन्दा पनि दुवैजनाले पार्टी एकतालाई नै जोड दिएको पाएको छु नभए त नेकपा एमाले अहिलेसम्म अर्कै दुःखद स्थितिमा पुगिसक्थ्यो होला दुई समूह दुर्भाग्यवश जुन हामीले अभ्यास गरेका छौँ लामो समयदेखि निसन्देह रूपमा त्यसको सर्वसम्मत नेताहरूको रूपमा उहाँहरू दुईजना नेताहरू हुनुहुन्छ उहाँहरूले जे जे भन्नुभयो करिब करिब त्यो हुने स्थिति रहन्छ र उहाँहरूले नै पार्टीलाई एकताबद्ध ढङ्गले अगाडि लैजान चाहेको हुनाले नै अहिले एकताको प्रक्रिया अगाडि बढिरहेको छ त्यही त आम रूपमा हेर्दा चाहिँ तपाईँले भने जस्तै नेकपा एमालेको विवाद चाहिँ अन्त्य होस् भन्ने नह चाहना राखे तापनि शुभेच्छा राखे तापनि दुई नेता नेताबीच संवाद हुन नै सकिरहेको स्थिति छैन नेताहरू दुवै पक्षका दुई दोस्रा तहका नेताहरू चाहिँ एकदमै चाहिँ <coughs> कटिबद्ध र प्रयासरत रहेको देखिन्छ दुई नेता नेताबीच कुराकानी होस् दोस्रा तहका नेताहरू पार्टीभित्र रहेका विवादलाई सेटल डाउन गर्नको लागि एउटा चाहिँ न्यूनतम सहमति गरेको देखिन्छ तर ती न्यूनतम सहमतिलाई चाहिँ अन्तिम रूप दिनको लागि दुई नेताहरू बिच संवाद हुनु जरुरी छ दुई नेता नेताबीच नै संवाद हुन नसक्नु अहिलेको प्रमुख समस्या हो त्यसो भए अनन्तजी दुई नेताबीच संवाद हुन नसके पनि एउटा सहमतिको विषय के छ भने नेकपा एमाले एकताबद्ध ढङ्गले लैजाने नेकपा एमाले नौ राष्ट्रिय महाधिवेशनको मार्गदर्शनमा मार्गनिर्देशनमा अगाडि लैजाने जनताको बोल्य जनवादको आलोकमा नेकपा एमालेलाई सुदृढ र एकताबद्ध ढङ्गले अगाडि बढाउने भन्नेमा चाहिँ हाम्रो बिचमा खासै विवाद छैन खालि कोण र जोडको फरक छ त्यो एकतालाई कसरी बचाउने त्यसका आधारहरू कसरी निर्माण हुन्छन् भन्ने बारेमा हाम्रा बिचमा केही विमतिहरू <स्तिन> थिए हाम्रो पार्टीका दोस्रो तहका महत्त्वपूर्ण दसजना नेताहरू सम्मिलित कार्यदलले असार सत्ताइस गते साँझ दस मुदे समझदारी कायम गरेको छ पार्टी अध्यक्ष कमर केपी शर्मा ओली र वरिष्ठ नेता कमर माधव कुमार नेपालको सहमति उहाँहरूको निर्देशन र उहाँहरूको अनुमतिले पार्टीका उपाध्यक्ष उपमहासचिव सचिवहरू सम्मिलित कार्यदलले जुन एकता प्रस्ताव तयार गरेको छ त्यसको आलोकमा हामीले नेकपा एमालेको एकतालाई अगाडि बढाउन सक्छौँ नेताहरूको बिचमा जुन अविश्वास आशंका र विश्वासको सङ्कट देखा परेको छ त्यसलाई हामी संवादका माध्यमद्वारा आपसी अन्तर्क्रिया छलफलका माध्यमद्वारा विश्वासमा परिणत गर्न सक्छौँ भन्ने मेरो विश्वास छ त्यही त आम रूपमा तपाईँले यसलाई चाहिँ एकदमै चाहिँ गरी हेरौँ पार्टीका वरिष्ठ नेता माधव कुमार नेपाललाई पार्टी अध्यक्ष केपी शर्मा ओलीसँग भेट्नलाई पण्डितसँग दिन देखाउनु पर्ने स्थिति छ <laughs> तर आ... अन्य दलका नेतासँग सत्तारूढ़ दलका नेता प्रचण्डसँग शेरबहादुर देवासँग उपेन्द्र यादवसँग वा अन्य नेतासँग भेट्नलाई त उहाँलाई चाहिँ कुनै खास एउटा ठोस समयको आवश्यकता रहेनछ बिहानै बेलुकै दिउँसै राति जतिखेर पनि उहाँ संवादमा हुनुहुन्छ यो त अनौठो किसिमको मैले अघि भने हामी कहाँ विश्वासको सङ्कट देखा परेको छ नेताहरूको बिचमा जुन प्रकारको हार्दिकता कमरेडी भावना हुनुपर्थ्यो त्यो विभिन्न कारणले यस यसबिचमा हुन सकेको छैन त्यसमा रास आएको छ कहिलेकाहीँ आफ्नै बिचमा बेमेलहरू बढ्यो भने ती बढी तिक्त हुन्छन् जोसँग बढी अपेक्षा हुन्छ त्योसँग त्यसको बढी आलोचना पनि हुने गर्छ अरू भित्र पार्टीका नेताहरूसँग भेटघाट गर्ने उहाँहरू भेट्न जाने कुरा राजनीतिमा हामीले अन्यथा रूपमा लिनै हुँदैन तर पार्टीका दुईजना नेताहरू जसरी मैले अघि नै सुरुमा भने नि एउटै कमिटीमा बसेर छलफल गर्नुपर्ने एउटै कोठामा बसेर छलफल गर्नुपर्ने पार्टी कार्यालयमा बसेर छलफल गर्नुपर्ने जुन अवस्था थियो विडम्बनापूर्ण ढङ्गले त्यो चाहिँ अहिले विपरीत दिशातिर फर्केको छ सार्वजनिक सम्वाद गर्नुपर्ने यस्तो दबाब बनाउनु पर्ने पार्टीका दुईवटा शीर्षस्थ नेताहरू जो पचास प्रतिशतदेखि मित्रता र सहकार्यमा हुनुहुन्छ उहाँहरूका बिचमा एउटा बैठक गराउनका लागि पनि निकै लामो प्रयत्न गर्नुपर्ने जुन अवस्था छ यसले सहज अवस्थाको सङ्केत गर्दैन परिस्थिति सहज भएको भए सायद हामीले यदि चर्चा पनि गर्नुपर्ने थिएन एउटा पार्टीको आन्तरिक विषयका बारेमा सार्वजनिक सञ्चार माध्यममा यसरी छलफल बहस गर्नुपर्ने विषयले नै यसको जटिलता बताउँछ त्यसले गर्दा मेरो अपेक्षा के छ भने छिटै उहाँहरू बस्नुहुनेछ दस बुँधे सहमति भएको छ त्यस बाहेकका केही कुराहरूको बारेमा पनि नेताहरूको बिचमा उच्च स्तरको सहमति अपेक्षित छ ती सबै विषयमा खुला खल खुलस्त ढङ्गले पार्टीलाई यो आन्दोलनलाई युवा पुस्तालाई देशको भविष्यलाई जनताको आकाङ्क्षालाई अगाडि बढाउने सन्दर्भमा उहाँहरूको बिचमा एउटा सहमति हुनेछ भन्ने हुने म पूर्ण विश्वास्त छु तपाईँले भने जस्तै दस बुधे जुन कार्यदलले तयार पारेको सहमतिको एउटा चाहिँ दस्तावेजको रूपमा जुन हामीले देखा परेको छ राजनीतिक वृत्तमा तपाईँहरूले पनि त्यसलाई स्वीकार गर्नुभएको छ यो दस बुधे हेर्दा चाहिँ के देखिन्छ भने केही विचारका कुरा केही एजेन्डाका कुरा केही चाहिँ मुद्दाका कुरा केही कार्यदिशाका कुराहरू चाहिँ त्यहाँ देखिन्छ चा. त्यसमा चाहिँ सहमति गर्दा चाहिँ त्यसलाई सूत्रबद्ध गरेर त्यसको चाहिँ हल निकाल्न सक्ने सम्भावनाको अभिप्राय चाहिँ दस बुधेमा देखिन्छ तर नेताहरूको अहिलेको विवाद हेर्दा चाहिँ यो मुद्दा विचारभन्दा पनि अन्यत्र केन्द्रित छन् नेता व्यवस्थापनका कुरा आफ्नो ठाउँका कुरा शङ्का उपशङ्का अथवा भोलिका दिनको सुरक्षाको प्रत्याभूतिको खाँचो वा त्यस्तो किसिमको चाहिँ सहमति गर्नुपर्ने तर्कनाहरू चाहिँ सुनिन्छ नि तपाईँको बुझाइ ठिकै नै छ हाम्रा विवादका अथवा अहिलेका विषयका दुईवटा पाटा छन् एउटा सैद्धान्तिक वैचारिक विषय छ त्यसमा मूल रूपमा हाम्रो पार्टीले अङ्गीकार गरेको कार्यनीति कार्यदिशा हाम्रो आम लक्ष्य तत्कालीन कार्यनीति दीर्घकालीन रणनीति जस्ता विषयमा हाम्रा बीचमा केही मतभेदहरू छैनन् हामी जनताको बोझले जनवादलाई नेपाली क्रान्तिको नवीनतम सिद्धान्त मान्छौँ मार्क्सपा लेनबादको आलोकमा नेकपा एमालेलाई अगाडि बढाउन चाहन्छौँ र आर्थिक सामाजिक रूपान्तरणको समाजवादी बाटोमा हामी अगाडि बढ्न चाहन्छौँ यसमा हाम्रो बीचमा विमति छैन यसैसँग जोडिएका केही केही विषयहरूमा हाम्रा अलिकति दृष्टिकोणहरूमा फरक परेको छ खास गरी प्रतिनिधि सभाको दुईचोटिको विघटन सर्वोच्च अदालतको फागुन त्याइसको फैसला जस्ता केही विषयहरूमा हाम्रा बिचमा मतभेदहरू छन् यदि ती मतभेदहरूलाई हामीले बोकेर जाने हो त्यही नै ठुलो कुरा हो नेपाली क्रान्तिको निर्धारक विषय नै त्यही हो भन्ने हो भने त हामी छलफलमा विवादमा छलफलमा नबसे पनि हुन्छ परामर्श नगर्दा पनि हुन्छ नभए ती विषयहरूको बारेमा हामी समयक्रममा समीक्षा गर्दै जान सक्छौँ अब दोस्रो पाटो तपाईँले जुन उठाउनु भएको छ नेताहरूको व्यवस्थापनको कुरा पक्कै पनि दुई हजार एकात्तर साल असार पच्चिस गतेबाट साउन एक गतेसम्म भएको नेकपा एमालेको नौ राष्ट्रिय महाधिवेशनले केही फैसलाहरू गरेको थियो नेतृत्वको बारेमा नीतिको बारेमा विधानको बारेमा हाम्रा फैसलाहरू सात वर्ष पुराना भइसकेका छन् र यसबिचमा हामीले पार्टी एकताको अभ्यास पनि गऱ्यौँ विभाजनको रूप पनि देख्यौँ पार्टीभित्र बेमेल पनि देख्यौँ यी सबै परिस्थितिलाई आकलन गरेर हुनसक्छ पार्टीका शीर्ष नेताहरूले शक्ति सन्तुलनको नयाँ अभ्यास गर्न खोजेको हामीले पाएका छौँ पार्टीको हालै सम्पन्न केन्द्रीय कमिटीको दसौँ बैठकमा अध्यक्ष कमर केपी शर्मा ओलीले पार्टीमा अर्को अध्यक्षको व्यवस्था गरेर भए पनि पार्टीलाई एकतालाई अगाडि बचाउन अगाडि लैजान आफू प्रतिबद्ध भएको र त्यसमा सहकार्यको अपेक्षा गरेको कुरा हामीलाई बताउनु भएको छ र पार्टीको एउटा कार्यकर्ता केन्द्रीय कमिटीको सदस्य र एउटा सिपाहीको हिसाबले मेरो अपेक्षा के छ भने परिवर्तित परिस्थितिमा शक्ति सन्तुलनलाई ख्याल गर्दै जे जस्ता वैधानिक संरचनाहरू व्यवस्था गरेर अल्पकालीन वा अन्तरकालीन अन्तरिम व्यवस्थाहरू गरेर भए पनि पार्टीलाई एकताबद्ध बनाउने सोच छ त्यसलाई हामीले सकारात्मक रूपमा लिनुपर्छ र आउँदो महाधिवेशन जुन हाम्रा लागि निकै महत्त्वपूर्ण छ देशको संविधान अनुसार पनि हामीले करिब करिब दुई हजार अठहत्तर सालभित्र त्यो महाधिवेशन गरिसक्नुपर्ने हुन्छ त्यतिसम्मको लागि पार्टीलाई सङ्क्रमणकालीन अवस्थाबाट भए पनि अगाडि लैजानुपर्छ भन्नेमा नेतृत्व तहमा एउटा सहमति हुनेछ एउटा सुझबुझ हुनेछ एउटा समझदारी हुनेछ भन्ने मेरो विश्वास छ दस मुदे सहमतिले निरूपण गरेका पार्टीका संरचनागत वैधानिक तत्कालिक समस्याहरूका साथसाथै त्यसमा उल्लेख नभएका शक्ति सन्तुलनका विषयहरूमा पनि नेताहरूको बिचमा अविलम्ब छलफल हुनेछ त्यो विषय प्रवेश भइसकेको छ पार्टी अध्यक्षको तहबाट पार्टीका शीर्ष नेताहरूको तहबाट त्यस विषयमा प्रकाश पारिएको छ विषय आरम्भ गरिएको छ मलाई लाग्छ कुनै न कुनै ढङ्गको सबैलाई सुविधा हुने गरी तपाईँले अघि भने जस्तै यो पार्टी सबैको हो यो पार्टीमा सबैको स्वामित्व छ यो पार्टीमा कोही पनि काखा पाखा हुनु पर्दैन कसैको पनि भविष्य असुरक्षित छैन भन्ने सन्देश दिने गरी पार्टी नेतृत्वले एउटा कदम चाल्नेछ भन्नेमा म विश्वस्त छु माधव कुमार नेपालको लाइनबाट वा उहाँको दृष्टिकोणबाट हेर्दा दस बुधे चाहिँ फगत सहमति मात्रै हो भन्ने जस्तो व्याख्या देखिन्छ तर उहाँको तर्कना चाहिँ के छ भने पछिल्लो कालखण्डमा अथवा पुष पाँच गते पछि निर्मित राजनीतिक घटनाक्रममा उहाँको तर्क के छ भने विधि पद्धति प्रक्रियाका कुरा अनुसार उहाँ चाहिँ बढी जोड दिएको देखिन्छ पार्टी चलेन सरकार चलेन विधि पद्धति प्रक्रियामा अथवा पूर्ण रूपले सरकार पनि पार्टी पनि विधि पद्धति प्रक्रियामा चाहिँ हिँडाउन सकिएन भने तर्कना गरिरहँदा अन्तर्यमा आएर चाहिँ के बुझ्दछन् भने मान्छेहरूले भने यो त नेता व्यवस्थापनको फगत कुरा रहेछ नेतृत्वमा पद र शक्तिमा चाहिँ साझेदारी खोज्नु खोज्नुभएको रहेछ भन्ने कुरा यो सन्देश गइरहँदा चाहिँ यहाँ नीति पद्धति प्रक्रियाको कुरा त सब बिक, कुरा जस्तो देखिन्छ हामीले उठाएका विषयहरू हाम्रा मात्र निजी विषय हुँदैनन् सार्वजनिक तबका पनि यसमा विश्लेषण गर्न स्वतन्त्र छ हाम्रा कार्यकर्ताहरू पनि यसलाई मूल्याङ्कन गर्न स्वतन्त्र छन् अरू राजनीतिक दलका नेता मित्रहरूले पनि हाम्रा विषयहरू देखेकै हुन्छन् यी सबै विषयहरू कसरी आए कसरी हाम्रो बिचको विवाद बढ्दै आयो र कसरी यसले विस्फोटक रूप लियो भन्ने बारेमा हामी धेरै खोज लिएर गयौँ भने अहिले सहमतिमा पुग्न सक्दैनौँ सत्रमा जे कुरा आएका छन् जे कुरा तत्कालीनहरूमा समस्याका रूपमा आएका छन् हामीले यी समस्यामा अहिले ध्यान केन्द्रित गर्ने हो र यसलाई समाधान गरेर अगाडि जाने हो नेताहरूको बिचमा तपाईँलाई भने तपाईँले भने जस्तै पदीय व्यवस्थापन वा नेता व्यवस्थापनकै विषय उठ्यो भने पनि त्यसलाई हामी कार्पेट पनि राखेर रह पन्छाएर जान सक्दैनौँ हामीले त्यसलाई समाधान गरेरै जान सक्छौँ कसका अडानहरू जायज छन् कसका अडानहरू नाजायज छन् धेरै हामीले कुर्नु पर्दैन पार्टीको महाधिवेशनको हामी मैले अघि नै तपाईँलाई निवेदन गरेँ सम्मुखमा छौँ हामीले अर्को छ आठ महिनाभित्र पार्टीको महाधिवेशन गर्नै पर्ने संवैधानिक दायित्व रहन्छ यस कारणले गर्दाखेरि अहिलेको हाम्रो मूल ध्यान भनेको पार्टीमा तत्कालीन रूपमा उठेका समस्याहरूलाई समाधान गर्ने पार्टीलाई एकताबद्ध बनाएर लैजाने पार्टीका नेताहरूको बिचमा न्यूनतम सहमति कायम गर्ने र पार्टीलाई महाधिवेशनसम्म लैजाने कुरा नै अहिले हाम्रो मूल एजेन्डा हुनुपर्छ त्यही त माधव कुमार नेपाल जस्तो ठुला नेताहरूले पार्टीलाई चाहिँ लामो समयसम्म नेतृत्व प्रदान गर्नुभएको एउटा पार्टीको चाहिँ पाको नेताले मलाई अहिले नै तत्कालै चाहिँ क्यासमै पद चाहियो वा शक्तिमा चाहिँ साझेदारी चाहियो भनिरहँदा अनजी महाधिवेशनमै गएर चाहिँ पार्टीलाई चाहिँ पूर्ण रूपमा एउटा प्रक्रियागत रूपमा चाहिँ किन नगर्ने भन्ने सवाल ती अनजी यसको दुईवटा पाटो म त्यसरी माधव नेपालले भनेको पनि सुनेको छैन मलाई पद चाहियो मलाई तुरुन्तै नगदमा चाहियो भनेर यो विवादको सुरुवात भएको पनि होइन मूल रूपमा पार्टीलाई जेठ को संरचनाबाट अगाडि लैजाऊ भन्ने बिन्दुबाट पार्टीमा विवाद सुरु भएको हो फागुन तेइसको सर्वोच्चको फैसलाले <laughs> नेकपा एमाले र नेकपा माओवादी केन्द्र अलग अलग बनाइदिएपछि <laughs> नेकपा एमाले भित्रको विवाद यसको <laughs> पृष्ठभूमि छोडिदिनुहोस् यसको <laughs> विवाद भनेको चाहिँ <laughs> <laughs> जेठ दुईको संरचनाबाट पार्टीलाई अगाडि लैजाउँ भन्ने कुराबाट आरम्भ भएको हो अब त्यो विवाद समाधान नभएपछि त्यसले हाँगाबिघा हाल्दै लैजान्छ त्यसले कति ठुलो क्षति गऱ्यो तपाईँ हामी सबै यसको जानकार छौँ नेकपा एमाले एकताबद्ध भएको भए नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वको सरकारले विदा लिनै पर्ने थिएन उहाँले विश्वासको मत लिँदा संसदमा नेकपा एमालेका अठाइसजना सदस्यले पनि मत हालिदिने स्थिति बनेको भए जनता समाजवादी पार्टीको एउटा ठुलो तबका सहयोग गर्न तयारै थियो आजसम्म पनि नेकपा एमालेको सरकार, ने ने सरकार रहन्थ्यो अब यी त सबै इतिहासका कुरा भए राजनीतिक पार्टीमा नोस्टाल्जिक भएर यसो गरेको भए यसो हुन्थ्यो भनेर होइन आज तपाईँ कहीँ लड्नुभयो भने जहाँनिर लड्नुभयो त्यहाँबाट उठेर धुलो टकटक ह्याएर अगाडि बढ्नुको विकल्प छैन हामीले गल्ती गरेका छौँ हामीले यो बिचमा कमजोरीहरू गरेका छौँ हामीले हाम्रो पार्टीको एकतालाई अक्षुण राख्न सकेनौँ मजबुत बनाउन सकेनौँ एउटै पार्टी दुईवटा निर्णय एउटा संसदीय दल दुईतिर सदस्य पार्टीका नेताहरूले पार्टीका सांसदहरूले विपक्षी दलको नेताको पक्षमा हस्ताक्षर गर्ने राष्ट्रपति निवास जाने अदालत जाने संसदमा मत हाल्ने जस्ता जुन विकृतिहरू देखा परे यी अरू कसैको कारणले होइन हामी नेकपा एमालेका नेता कार्यकर्ता हामी नेकपा का एमालेका मानिसहरूका अयोग्यताले भएको छ अब धेरै घाउ कोट्याएर हामीले त्यसलाई बढी विषाक्त बनाउने कि यो घाउमा मलमपट्टि लाउने अहिलेसम्म जे गल्ती भयो यो गल्ती कमजोरीको लागि सबै हामीले आफ्नो ठाउँबाट आत्मालोचना गर्ने र पार्टीलाई एकताबद्ध ढङ्गले अगाडि लैजाने कुरालाई जोड दिने कुरा रियलाइजेसनको कुरा गर्नुभयो रियलाइजेसन एक पक्षलाई मात्रै गरेर त यो समस्या समाधान नहुने त देखिसक्यो नि तपाईँ अब सरकारबाट बाहिर निस्केपछि पार्टी अध्यक्ष केपी शर्मा ओलीको कुरा गर्नुहुन्छ भने बालवाटारबाट उहाँ चाहिँ बालकोट पुगेपछि उहाँको एउटा तेह्र थियो तर त्यहाँबाट त उहाँ निकै पछि पच ब्याक भइसक्नु भएको छ पार्टी एकताको पछि माधव कुमार नेपाल पक्षबाट हिजोसम्म चाहिँ जेठ दुई दुई हजार पचहत्तरको स्थितिमा पार्टीलाई फर्काए मात्रै चाहिँ हामी अन्य कुरा गर्न सक्छौँ वा हामी बस्न सक्छौँ भन्ने तर्कना गरिरहेका माधव कुमार नेपाल समूहले अहिले के भनिरहेका छन् भने अब तपाईँ चाहिँ पार्टी अध्यक्षबाटै तपाईँ राजीनामा दिए मात्रै संवादका कुराहरू आदि इत्यादिका कुराहरू नानजी म यसमा दुईवटा टिप्पणी गर्न चाहन्छु पहिलो कुरा अध्यक्ष केपी शर्मा ओलीको दायित्व नै हो पार्टीलाई एक बनाउनु अहिले हाम्रो पार्टीको अध्यक्ष हो उहाँ केही समय अगाडिसम्म मुलुकको नेतृत्व गर्नुभएको थियो र नेपालको सबभन्दा ठुलो दलको प्रमुख नेताको हैसियतले आफ्नो पार्टीलाई एकताबद्ध बनाएर लैजाँदा नै उहाँको पनि वेट बढ्ने कुरा स्वतः सिद्ध छ यस मानेमा जे जति उहाँले लचकता अपनाउनु भयो पार्टीलाई एकताबद्ध बनाएर लैजान्छु भन्ने अठोट गर्नुभयो यो सर्वथा अपेक्षित छ यो प्रशंसनीय छ र यसबाट नै निकास निस्किने हो पहिलो कुरा दोस्रो कुरा हामीले आपसमा समझदारी कायम गर्न नसकेको कारणले नै यो सबै समस्या आएको छ अलिकति पार्टीभित्रको संस्थापन पक्ष नभएको कारणले गर्दाखेरि नेताहरूले उठाउने विषयहरू चाहिँ का कोण र जोडहरू अलिकति फरक हुन्छन् मैले जहाँसम्म बुझेको छु हाम्रो माधव कुमार नेपालले सार्वजनिक रूपमा वा औपचारिक रूपमा पार्टी अध्यक्षबाट केपिओलीले राजीनामा दिए मात्रै पार्टी एकता हुन्छ यस्तो भन्नुभएको छैन यो व्यावहारिक पनि छैन यो वैधानिक पनि हुँदैन र यस्तो कुराले चाहिँ पार्टीलाई एकतातिर लैजाँदैन भन्ने कुरा हामी सबैलाई थाहा छ केही नेताहरू जो आफ्नो मुखको तितो मार्नका लागि सार्वजनिक सञ्चार माध्यममा आउनका लागि र सार्वजनिक खपतको लागि जुन उग्र चर्को कुरा गर्नुहुन्छ त्यसको बारेमा मेरो खास टिप्पणी छैन तर कतिपय सन्दर्भमा के देखिन्छ भने माधव कुमार नेपालले आफूलाई मन मनमा लागेका कुरा आफै नभन्ने तर आफ्ना समूहका नेताहरू लाई चाहिँ भन्न लगाउने किसिमको अभिव्यक्तिहरू चाहिँ बाहिर आएको देखिन्छ नि होइन र ती अभिव्यक्ति एउटा नेटिभ सेट गर्नको लागि पार्टी अध्यक्ष केपी शर्मा ओलीमाथि चाहिँ बाह्य रूपमा दबाब सिर्जना गर्नको लागि होस् वा पार्टी अध्यक्षलाई एक किसिमको चाहिँ मनोवैज्ञानिक चाहिँ दबाव सिर्जना गर्नको लागि होस् त्यस्तो स्थिति उत्पन्न गर्ने खालको देखिन्छ प्रत्येक व्यक्तिका आफ्ना स्वभाव शैली हुन्छन् अभिव्यक्त गर्ने सार्वजनिक पहिचानहरू पनि त्यसै गरी बनेका छन् कोही मान्छे यस्तो हुन्छ जसले सामान्य कुरा गर्यो भने मान्छेलाई पच्दैन यो त अत्यन्त चर्को कुरा गर्ने मान्छेले आज किन यसले सालिन कुरा गर्यो भन्छन् कोही मान्छे सालिन रूपमा प्रस्तुत हुन्छ अलिकति चर्को बोल्दा पनि यो सालिन बोल्ने मान्छेले आज किन चर्को बोल्यो भन्छन् त्यसले गर्दा आफ्नो आफ्नो पहिचान कायम गर्ने गरी विभिन्न व्यक्तिहरूले विभिन्न ठाउँमा दिएका अभिव्यक्तिहरू ती आधिकारिक पनि होइनन् ती जायज पनि होइनन् र ती पार्टी एकतालाई सही ढङ्गले अगाडि लैजाने पनि होइनन् मूल कुरा कमरेड केपी शर्मा ओली र कम्रेड माधव कुमार नेपालका बिचमा अविलम्ब संवाद हुनुपर्छ हुन्छ केही विषयहरू उठेका छन् विश्वासको सङ्कट छ त्यसलाई अविश्वासलाई विश्वासमा रूपान्तरण गर्ने गरी उहाँहरूको बिचमा एउटा सहमति हुन्छ र हुनुपर्छ आजै हुने भनिएको थियो हुन सकेन अब आज हुने संवाद वा वार्ताको कुरा हामी गरिरहँदा चाहिँ माधव कुमार नेपाल चाहिँ आफ्नो समूहको केन्द्रीय समितिको बैठक बोलिराख्नु भएको छ यस अर्थमा हेर्दा चाहिँ मिलाउने र मिल्ने कुरा भन्दा पनि माधव कुमार नेपालको विषयवस्तुहरूलाई कसरी छर्नेतिर चाहिँ बढी केन्द्रित भएको देखिन्छ अनन्दी माधव कुमार नेपाल कमरेडको एउटा विशेषता के छ भने कुनै पनि निर्णय गर्दाखेरि उहाँ विस्तृत रूपमा छलफल गर्नुहुन्छ सबै साथीहरूसँग राय लिनुहुन्छ परामर्श लिनुहुन्छ म नेता हुँ मेरो निर्णय मान भनेर लागू गर्ने भन्दा पनि सबैको राय लिएर त्यस आधारमा उहाँले निर्णय गर्नुहुन्छ मैले केन्द्रीय सदस्य साथीहरूलाई बोलाएर छलफल गर्ने कुरालाई अन्यथा लिएको छैन पार्टीलाई एकताबद्ध बनाउनुपर्छ पार्टीलाई छिटो एकतातिर लैजानुपर्छ भनेर हिजो मात्रै स्थायी कमिटी सदस्य नेताहरूको बिचमा उहाँले भन्नुभएको छ र छिटो यो प्रक्रिया अगाडि बढाउँ एकताबद्ध बनाऊ भन्नुभएको छ सायद त्यही सन्दर्भमा केन्द्रीय कमिटीका सदस्य मित्रहरूलाई पनि जसले जसलाई उहाँले नेतृत्व गरिरहनु भएको छ अहिलेसम्म जसले त्यो कुरालाई साथ दिइरहनु भएको छ सबैलाई सबैको राय सुझाव सल्लाहमा पार्टीलाई एकताबद्ध गरेर लैजाउँ भन्ने विषयमा नै उहाँले छलफल गर्न खोज्नुभएको होला भन्ने मेरो अपेक्षा छ त्यसले चाहिँ फेरि पनि पार्टी एकतामा वा पार्टी एकताको लागि जुन अहिले प्रयास गरिँदैछ त्यसमा ब्रेक लाग्ने सम्भावना लाग्दैन आज अहिले भर्खरै केही बेर अगाडि चाहिँ आएको समाचारमा के लेखिएको छ भने पछिल्लो केही निर्णयहरू जुन पार्टी अध्यक्षको रूपमा केपी शर्मा ओलीले गर्नु भएको छ पार्टीको विभागहरू गठन गर्ने पार्टीको विभागमा थपघट गर्ने र पार्टीलाई पार्टी विभागलाई पूर्णता दिने कतिपय केन्द्रीय सदस्यहरू थप घट गर्ने जुन निर्णय गर्नुभएको छ ती निर्णयहरू चा। चाहिँ पार्टी एकताको हितमा छैन यो पार्टी एकता नचाहेको यसको विषयमा कसरी प्रस्तुत हुने विषयमा चाहिँ उहाँहरूले चाहिँ भोलिको केन्द्रीय समितिको बैठक बोलाउनु भएको छ यो चाहिँ पार्टी एकता नहुँदाको हदसम्मका लागि हो पार्टीलाई एकताबद्ध बनाएर लैजाँदा सबै नेता कार्यकर्ताहरू एक ठाउँमा बस्दा यी धेरै ठुला विवादका बहसका विषयहरू होइनन् हामी यसलाई सहजै रूपमा समाधान गर्न सक्छौँ पार्टीका नौवटा विभागमा केही साथीहरूलाई थपिएको छ त्यहाँ पनि हाम्रो विभाग पच्चिस सदस्यसम्म हुन्छ बढीमा पन्ध्रजनासम्म सदस्य थपिएको छ त्यहाँ पनि एडजस्ट हुने ठाउँ छ नभए त्यसलाई फेरि बसेर हामी अर्को छलफल पनि गर्न सक्छौँ यो केन्द्रीय सदस्यहरूको विभाजन वा गा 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 यो कामको जिम्मेवारी बाँडफाँड आज होइन यो अलि पहिला नै बालुटारमा बसेको केन्द्रीय कमिटीको बैठकबाट नै भएको थियो यो मूल विषय होइन मूल विषय पार्टीमा दस मुँधे समझदारीको कार्यान्वयन हो मूल विषय दुई नेता नेताबीचमा समझदारी कायम हो र मूल विषय नेकपा एमालेलाई एकताबद्ध रूपमा अगाडि लैजाने कि नलैजाने भन्ने हो एकताबद्ध ढङ्गले लिने निर्णय भयो हुनासाथ यी सबै विषयहरू त्यसको माधतमा आइहाल्छ मैले यसलाई ठुलो रूपमा लिएको छैन तपाईँ पनि अनुभिज्ञ हुनु माधव कुमार नेपाल समूहका कतिपय नेताहरू चाहिँ सामा औपचारिक रूपमै मिडियामै आएर चाहिँ हामी सरकारमा जान्छौँ हामी के मन्त्रालय लिएर जाने कुरा क्लियर भइसकेको छ जान्छौँ सिरियसली लिनुहोस् भनिराख्नु भएको छ यस अर्थमा हेर्दा चाहिँ माधव कुमार नेपालको अन्डरमा पनि रहनुभएको उहाँका पक्षमा रहनुभएका साथीहरू पनि उहाँको नियन्त्रणभन्दा कतै बाहिर गएको हो कि भने आशंका एउटा लोकतान्त्रिक पार्टीमा अभ्यास गर्छौँ लोकतान्त्रिक पार्टीभित्र विभिन्न नेताहरूका आफ्ना आफ्ना विचार समूहहरू वा समूहहरू भए पनि त्यहाँभित्र पनि आफ्ना आफ्ना मत राख्ने मानिसहरूको कमी छैन उग्र कुरा गर्ने चर्को कुरा गर्ने पार्टी एकतालाई खल पुर्याउने पार्टी एकता नहोस् भन्ने ढङ्गले विषयवस्तुलाई चाहिँ अतिरञ्जित गर्ने मानिसहरूका कुरालाई हामीले ध्यान दिन आवश्यक छैन कमन माधव कुमार नेपालले अत्यन्त जिम्मेवारीका साथ भन्नुभएको छ नेकपा एमालेको कुनै पनि नेता कार्यकर्ता नेपाली काङ्ग्रेस नेतृत्वको यो सरकारमा जाँदैन एउटा परिस्थितिमा उहाँहरू कुनै निष्कर्षमा पुग्नुभयो भन्नुको मतलब उहाँहरू नेकपा एमालेको भागभन्दा भिन्न होइन नेकपा एमालेको अभिन्न अङ्ग हो र पार्टी एकतालाई अगाडि लैजाने भन्ने बित्तिकै कसैको मनमा मन्त्री भएर झन्डा हल्लाएको सपना थियो भने पनि त्यो स्वतः समाप्त भएको छ हामी नेकपा एमाले आफ्नो बलमा सरकार बनाउँछ हामी निर्वाचनमा जान चाहन्छौँ हामी नेकपा एमालेलाई एकताबद्ध ढङ्गले अगाडि लैजान चाहन्छौँ मैले अघि पनि भने तपाईँलाई स्थानीय तहदेखि प्रदेशदेखि केन्द्रसम्म आज विभाजित अवस्थामा पनि नेकपा एमाले नै ने यो देशको एक नम्बर राजनीतिक पार्टी हो र हामी यो श्रेष्ठता निर्वाचनमा पनि कायम गर्न चाहन्छौँ हामीलाई कुनै यसमा दुःख छैन कुनै डर छैन चिन्ता छैन कि नेपाली काङ्ग्रेसको नेतृत्वमा निर्वाचन भयो भने के होला किनभने अघिल्लो निर्वाचनमा नेकपा एमालेले शानदार ढङ्गले विजय नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देवबाको नेतृत्वमा सरकार भएको बेलाको भएको निर्वाचनबाट हासिल गरेको थियौँ त्योभन्दा अगाडिको कुरा गर्नुहुन्छ भने चौहत्तरको स्थानीय चुनावमा नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्र गठबन्धन भएको बेला नेकपा एमाले देशको एक नम्बर पार्टीका रूपमा स्थापित भएको थियो त्यसले गर्दा मूल कुरा हाम्रो लागि हाम्रो पार्टीको एकता हो हामीले हाम्रो पार्टीलाई एकताबद्ध रूपले कायम राख्न सक्छौँ अगाडि लैजान सक्छौँ हामीलाई कसैले पनि हल्लाउन सक्दैन हो दुर्भाग्यवश हामीले पार्टीलाई एकताबद्ध बनाउन सकेनौँ सबै नेता कार्यकर्ता एउटै लय र तालमा हिँड्न सकेनौँ भने हाम्रा लागि दुःखका दिन सुरु हुन्छन् यो कुरा हामी तल्लो तहका कार्यकर्ता केन्द्रीय कमिटिका सदस्यभन्दा पार्टीका स्थायी समितिका सदस्यहरू पदाधिकारीहरू र पार्टीका शीर्ष नेताहरूले बढी बुझ्नु भएको छ भन्ने मेरो बुझाइ छ पुष पाँच गते र आजको मितिसम्म तपाईँ र म दुईजना संवाद गरिरहँदा नेकपा एमालेको रूपमा जति पनि कुराहरू गुमाउनु भएको छ एका थरीको विश्लेषण के रहेको छ भने यसमा केपी शर्मा ओलीले गुमाएको हो यसमा चाहिँ नेकपा एमाले चाहिँ गुमाएको होइन र यसमा चाहिँ जित कसको भएको महसुस गर्न लेका छन् भने यसमा सम्पूर्ण प्रक्रियामा यसका श्रेय र पात्र चाहिँ माधव कुमार नेपाल हुन्छ यो सरकार निर्माणको निर्माणकर्ता पनि माधव कुमार नेपाल यो सरकारलाई चाहिँ बलियो बनाउन समर्थन दिने यो सरकारलाई विश्वासको मत दिलाउने प्रमुख पात्र र श्रेय लिने व्यक्ति माधव कुमार नेपाल घुमाउने चाहिँ खालि केपी शर्मा ओली मात्रै नेकपा एमाले समग्रमा गुमाएको छ अनन्तजी यो कसका कारणले यो भयो भन्दा का का हामी सबै नेकपा एमालेका नेता कार्यकर्ता हामी सबैका कारणले यो भएको छ म भन्न ठान्छु एकार्थी ताली बल्दैन भन्छन् एउटाको मात्र गल्ती भएको भए हामी यहाँ आइपुग्ने थियौँ निश्चय नै नेकपा एमालेको सरकार नेकपा एमालेकै सांसदहरूको कारण गुमेको छ ढलेको छ र आजसम्म नेपालका सरकारहरू जति पनि तपाईँ ढलेको देख्नुहुन्छ असमयमै तिनीहरू पार्टीको आन्तरिक विवाद व्यवस्थापन गर्न नसक्दा नै ढलेको देख्नुहुन्छ एकाउन्न सालमा गिरिजाप्रसाद कोइरालाले मध्यावधिको निर्वाचन नेपाली काङ्ग्रेसको विवादको कारण नै गर्नु परेको थियो त्यसपछि शेरबहादुर देवबाको सरकार चाहिँ नेपाली काङ्ग्रेसका दुईजना सांसद अनुपस्थित भएर ढलेका ढल्नु परेको थियो नेपाली काङ्ग्रेसकै नेता कृष्ण प्रसाद भट्टराईको सरकार एक वर्ष पनि नपुग्दै नेपाली काङ्ग्रेसकै नेता गिरिजाप्रसाद कोइरालाको कारण ढलेको थियो ने गिरिजाप्रसाद कोइरालाको सरकार चाहिँ शेरबहादुर देवबाको कारण ढलेको थियो शेरबहादुर देवबाको कारण सरकार गिरिजाप्रसादको कारण ढलेको थियो एवं रीतिले माधव कुमार नेपालको सरकार पनि झलनाथ खनालको कारणले ढलेको थियो नेकपा एमालेका अध्यक्ष तत्कालीन भने झलनाथ खनालको सरकार पनि नेकपा एमालेकै नेताहरूको मूल रूपमा कारणले ढलेको थियो र अहिले आएर केपी शर्मा ओलीको सरकार पनि नेकपा एमालेको कारणले ने नै ढलेको छ एमालेका नेताहरूको कारणले ढलेको छ भन्नमा म कुनै दुविधा मान्दिनँ अब कसको कारणले यो अवस्था सिर्जना भयो भन्दाखेरि यो एउटा अनन्त विवाद हुन्छ अन्डा पहिला कि चल्ला पहिला यो कुरा बताइरहँदा के देख्यो भने एउटा एक पक्षमा चाहिँ जितको उन्माद जस्तो सन्देश प्रवाह प्रभाव विपक्षीहरूले तपाईँको प्रशंसा गर्दा तपाईँ पोलङ्कित हुनुहुन्छ तपाईँ प्रफुल्लित हुनुहुन्छ भने सम्झिनुहोस् त्यहाँ केही चिज गडबड छ आज नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रका नेता कार्यकर्ता समर्थक बुद्धिजीवीहरूले माधव कुमार नेपालको जुन ने प्रशंसा गरिरहेका छन् यो चाहिँ उनीहरूलाई फाइदा भएको कारणले भएको प्रशंसा हो भोलि हामी एकताबद्ध ढङ्गले हुने बित्तिकै एक भएर जाने बित्तिकै यिनै मान्छेहरू माधव कुमार नेपालको आलोचनामा उत्रिनेछन् भन्ने मेरो बुझाइ छ नेकपा एमाले फुट्छ कि नेकपा एमाले फुटोस् र दीर्घकालीन रूपमा आफूलाई फाइदा होस् भन्ने उद्देश्यका साथ आज माधव कुमार नेपालको प्रशंसामा उनीहरू उत्रिएका छन् यदि त्यति माधव कुमार नेपाल प्रति उहाँहरूको विश्वास थियो माधव कुमार नेपालको कारणले नै यो देशको संविधान बच्छ लोकतन्त्र बच्छ प्रणाली बच्छ मा भने माधव कुमार नेपाललाई प्रधानमन्त्रीको उम्मेद्वार किन नबनाएको एक सय पैँसठी सिटमा निर्वाचन जितेको निर् लडेको निर्वाचनमध्ये त्याइस सिटमा जितेको नेपाली काङ्ग्रेसको सभापति यो देशको प्रधानमन्त्री हुनु जना के जनादेश हो कि संसारको कुनै लोकतन्त्रमा बिना निर्वाचन बिना अर्को कुनै वैकल्पिक गठबन्धन विभिन्न पार्टीका सांसदहरूको हस्ताक्षर सङ्कलन गरेर यस्तो खालको सरकार बनेको हुन्छ बन्द बन्दछ जे भए पनि भइसकेको छ विगत विगत भइसकेको छ हामीले एउटा प्रक्रियामा भाग लिएका छौँ okay. संवैधानिक सर्वोच्चताको ठाउँमा अदालतको सर्वोच्चतालाई हामीले स्वीकार गरेका छौँ हामी त्यसबाट निर्देशित हुन बाध्य छौँ यस मानेमा हामी जनताको अदालतमा यो कुरा गरेर लिएर जान्छौँ हामी परमादेशबाट होइन जनादेशबाट सरकार बनाउन चाहन्छौँ बनाउँछौँ बनाउने विश्वास छ त्यसको पहिलो शर्त भनेको नेकपा एमालेको एकता हो एकताबद्ध ढङ्गले गयौँ भने नेकपा एमाले देशको एक नम्बर शक्ति हो एक, एक नम्बर शक्तिहरूमा कायम रहनेछ हामीलाई कसैले पनि रोक्नु सक्नेछ अन्य विषयमा प्रवेश गर्नुभन्दा म यो विषयलाई बिट मार्नुभन्दा अगाडि सोध्न चाहन्छु यो अहिलेको यो खिचाता नै अन्त्यहीन सम्वादका कुराहरू अन्त्यहीन बैठकका कुराहरू अन्त्यहीन चाहिँ दोस्रा तह तिस्रा तहका नेताहरू बिचमा चाहिँ एकपक्ष दुईपक्ष सर्वपक्षीय जुन बैठकहरू निरन्तर भइरहेका छन् यसले सकारात्मक नेताहरूमाथि सकारात्मक दबाव त सिर्जना गर्दो हो तर रिजल्ट नआउँदा आम जनता चाहिँ निराश भएका छन् यसलाई वार कि पार गर्ने कुरामा पार्टी अध्यक्षले केही समय अगाडि एउटा कार्यक्रममा एउटा समय सीमा पनि तोक्नु भएको थियो सम्भवतः त्यतातिर अवश्य तपाईँहरू लम्किनु पनि भएको छ सङ्केतहरू देखा परेका छन् अब लगभग करिब करिब चाहिँ कहिलेसम्म चाहिँ यो विषयवस्तुहरूलाई चाहिँ ठोस तरिकाले एउटा परिणाम आउने गरी कहिलेसम्म चाहिँ तपाईँहरूले रिजल्ट निकाल्नुहुन्छ अब विषयवस्तु गरीकुरी टुङ्गिएका छन् जी अघि पनि मैले निवेदन गरेँ हामीले दस सहमति मार्फत साङ्गठनिक वैधानिक र कतिपय राजनीतिक विषयवस्तुहरूको समाधान खोजेका छौँ त्यस बाहेक पनि शक्ति सन्तुलनको व्यवस्थाका बारेमा नेताहरूबिच कुराकानी चलिरहेको छ मैले अघि त्यसको पृष्ठभूमि तपाईँलाई बताएँ र म यो विलम्ब हुनुपर्ने धेरै दे कारण देख्दिनँ तर लामो समयको समस्या भइरहेको हुनाले लामो समयदेखि त्यो थिग्रिएको हुनाले त्यसले एउटा निष्कर्षमा पुग्नका लागि समय माग गरे जस्तो लाग्छ मलाई लाग्छ यो एक हप्ता हाम्रो लागि धेरै महत्त्वपूर्ण समय छ हामीले अरू सबै कामहरू सकेका छौँ अब नेकपा एमाले माथि एकमुष्ट ढङ्गले आक्रमण सुरु हुँदैछ सरकारको तर्फबाट त्यसले पनि हामी नेकपा एमालेका नेता कार्यकर्तालाई एकताबद्ध ढङ्गले सामना गर्नका लागि र पार्टीलाई सैद्धान्तिक वैचारिकका साथै अहिले तत्कालका लागि साङ्गठनिक रूपमा मजबुत बनाएर लैजानका लागि हामीलाई बाध्य दे पार्दैछ जस्तो लाग्छ मेरो ख्यालमा यो एक हप्ता हाम्रो लागि चाहिँ निकै महत्त्वपूर्ण छ म अब तपाईँ पार्टीभित्रकै विदेश विभागको प्रमुख हुनुहुन्छ अहिले चाहिँ जियो पोलिटिकल जुन अहिलेको सिनारीयोहरू चाहिँ देखा परेको छ राष्ट्रिय रूपमा अन्तर्राष्ट्रिय रूपमा सामान्य रूपमा अहिले नयाँ सरकार बनिरहेको स्थितिमा प्रधानमन्त्री श्रीबहादुर देवाको नेतृत्वमा बनेको यो सरकार अहिलेको स्थितिमा ठ्याक्कै हेर्दा जुन प्रकारको न्यारेटिभ सेट गरेर यो सरकार निर्माण भएको थियो अथवा सामान्य भाषा प्रयोग गर्दा प्रतिगमनका मतियार निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली र अग्रगमन समूहका नेता को रूप में अथवा प्रधानमंत्री को रूप में शेरबहादुर देउवा अंतराष्ट्रीय रूप में इसलिए अंतराष्ट्रीय शक्ति पात्र खिलाड़ी अहिले को यो सरकार ले विश्वास कर पर्ने आधार देख्नुहुन्छ तब पहिलो कुरा तो यह प्रतिगमन व अग्रगमन एउटा बृहत विषय हो जो प्रधानमन्त्री भएको बेला दुई दुईचोटि मुलुकमा प्रजातन्त्र लुटियो दरबारले त्यसलाई अपहरण गर्यो र जो व्यक्ति प्रतिगमनको मतियार भयो त्यो व्यक्तिले हामीमाथि औँला ठड्याउनु एउटा हास्यास्पद छ mm. प्रतिनिधि विघटन संवैधानिक ढङ्गले कति उचित थियो थिएन त्यो एउटा दीर्घकालीन निरूपणको विषय होला राजनीतिक ढङ्गले त्यसले आफ्नो वैधता स्थापित गर्न सक्दैन भन्ने कुरा एकभन्दा अनेक घटनाहरूले देखाइरहेका छन् यो विषयलाई छोडेर तपाईँले उठाएको विषयतिर जाउँ नेपालको वैधानिक सरकार भएको हुनाले नेपाली जनताको सार्वभौम सत्ताको प्रयोगबाट बन्ने संसद र त्यो संसदप्रति उत्तरदायी सरकार भएको हुनाले हामीले यो सरकारलाई सबैतिरबाट समर्थन प्राप्त होस् यो राज्यलाई सबै संसारका सबै हाम्रा मित्रहरूको समर्थन प्राप्त होस् भन्ने कुरालाई नै जोड दिन चाहन्छु जेठुन तिस गते नि प्रकाशन गरेको वक्तव्यमा हालका प्रधानमन्त्री शेरबहादुर देवालले के भन्नुभयो विदेशी चलखेल कसरी हुँदैछ भनेर चाहिँ उहाँले सङ्केत गर्नुभयो त्यो उहाँले जान्ने कुरा हो अब उहाँले जनतालाई बताउनुपर्छ उहाँले के भन्न चाहनु भएको थियो त्यो कसरी हुन्छ र हाम्रा छिमेकीहरूसँगको सम्बन्धलाई उहाँले कसरी अगाडि लिएर जानुहुन्छ त्यो विषय चाहिँ आजका लागि हाम्रो लागि महत्त्वपूर्ण विषय हुन्छ नेपालको आन्तरिक राजनीति हामी नेपालीहरूले नै सञ्चालन गर्नुपर्छ नेपालमा संसद विघटन वा यसको पुनस्थापना वा निर्वाचन वा सरकारको विघटन वा गठन जस्ता कुराहरू बिल्कुल नेपालका आन्तरिक विषय हुन् भनेर भारतले भन्दा नेपालको आन्तरिक मामलामा हस्तक्षेप गरेन विपक्षी गठबन्धनलाई भारतले सघाउनु पर्थ्यो भनेर चाहिँ भारतीय पत्र पत्रिकामा लेख लेखेर अन्तर्वार्ता दिएर आफ्ना सम्पर्क सूत्रहरूलाई गुनासो गरेर हिँड्ने नेताहरू पनि अहिले एक गठबन्धनमा हुनुहुन्छ उहाँले सञ्चालन गर्न खोजेको विदेश नीति वा कुटनीति कस्तो हो हामी पर्खिरहेका छौँ भारत वा चिनसँग भारतसँग गर्ने व्यवहारले चिन र चिनसँग गर्ने व्यवहारले भारत चिडिनुपर्ने वा आशंकित हुनुपर्ने वा त्यसबाट अनावश्यक आशंका उब्जिनुपर्ने केही पनि आवश्यकता हुँदैन प्रत्येक राष्ट्रसँग हाम्रा आफ्ना सम्बन्धहरू छन् हामी प्रमुख प्रतिपक्षी दलको रूपमा वर्तमान सरकारलाई शुभकामना दिन चाहन्छौँ नेपालको असंलग्न नीति नेपालको राष्ट्रिय हित र रा नेकपा एमाले नेतृत्वको सरकारले अगाडि बढाएका राष्ट्रिय हितका अभिवारहरूलाई निरन्तरता दिने विषयमा यो सरकारले ध्यान दियोस् हामीले गत वर्ष राष्ट्रिय सहमति कायम गरेर नेपालको आफ्नो जमिन कायम गरेर नक्सा प्रकाशन गरेका छौँ त्यस यता वार्ताका हामीले अनेक कोसिस पनि जारी राखेका थियौँ केपी ओलीले नक्सा पो बनाएको हो त जमिन त कहाँ ल्याउन सक्यो भन्दा हिजो आलोचना गर्ने नेताहरू आज सत्तामा हुनुहुन्छ मेरो शुभकामना छ मेरो अपेक्षा छ त्यो जमिन शीघ्राति शीघ्र नेपालको कायम होस् त्यहाँ बसेको भारतीय सेनालाई अविलम्ब त्यहाँबाट कुटनीतिक संवादका माध्यमद्वारा विदा गर्ने उहाँहरूलाई सफलता प्राप्त होस् अरू जति पनि विदेश मामलाका विषयहरू छन् त्यसमा हातेमालो गर्न नेपाल सरकारलाई सघाउन नेपालको राष्ट्रिय हितलाई प्रवर्धन गर्ने कुरामा एकताबद्ध भएर जानका लागि नेकपा आमाले तयार छ तपाईँले ता भने जस्तै राष्ट्रिय राजनीतिलाई चाहिँ सहज र सरल तरिकाले डोर्याउने हो भने हाम्रो परराष्ट्र परराष्ट्रनीतिका बारेमा धेरै चिन्ता हुनु पर्दैन राष्ट्रिय राजनीति सबल भयो भने अन्तर्राष्ट्रिय खेलाडीहरू त्यसै पनि सजग र सचेत भएर रहने गरेका छन् र इन्टरफेयर गर्ने कुरा त हुँदै हुँदैन जब जब राष्ट्रिय राजनीति थिल्थिलो भएको स्थिति हुन्छ त्यसपछि चाहिँ बाह्य शक्तिहरूको चाहिँ एक किसिमको चलखेल र एक किसिमको दौडजुप चाहिँ बढेको देखिन्छ सामान्य रूपमा देखिन्छ हामी खालि आँखाले नै देख्ने गरेका छौँ चा। हिजो चाहिँ नेपालमा चाहिँ डिप्लोम्याट्सहरूसँगको भेटको विषयवस्तुहरू चाहिँ परराष्ट्रको थ्रु हुनुपर्दछ एउटा च्यानल मार्फत हुनुपर्दछ भन्ने कुराको जोड जोडले चाहिँ माग गर्नेहरू चाहिँ त्यसलाई चाहिँ ब्रेक गरेको पत्तै पाएका छैन तिनीहरूले चाहिँ पत्तै पाएका छैनन् तर हामी खालि आँखाले नाङ्गो आँखाले हेर्न भ्याइरहेका छौँ सामान्य रूपमा हेर्दा यो सरकार चाहिँ एउटा चाहिँ विशेष परिस्थितिमा बनेको सरकार हो सरकारका केही चाहिँ निर्देश चाहिँ कार्यभारहरू छन् विशेष परिस्थितिमा बनेको हुनाले तर के देखिन्छ भने पूर्व सरकारले गरेका राजनीतिक नियुक्तिका घटनाक्रमहरूलाई संवैधानिक नीतिहरूलाई प्रदेशका प्रमुखहरूलाई चलाउन थालेका छन् कतिपय गतिविधिहरू यसरी सञ्चालन भइरहेका छन् इमिडिएटली तिन हप्ता नपुग्दै झट्टै हेर्दा राष्ट्रिय राजनीतिलाई चाहिँ सरल तरिकाले पक्ष र प्रतिपक्षससँगै चाहिँ परराष्ट्रनीति सञ्चालन गर्ने सवालमा त सहमति हुने ठाउँको झिनो आशा गर्ने ठाउँ त कहीँ पनि देखिँदैन अनन्तजी वर्तमान सरकारको ध्यान आफूले गर्नुपर्ने काम गर्नुभन्दा पनि नेकपा एमाले नेतृत्वको सरकारले भएका कामहरू उल्ट्याउनमा बढी केन्द्रित दे भएको देखिन्छ आज बाइस दिन भयो प्रधानमन्त्रीले मन्त्री परिषद गठन गर्न सक्नु भएको छैन आफ्नो निजी सचिवालय सल्लाहकार समूह बनाउन सक्नु भएको छैन गर्नैपर्ने दैन दिन दिनका कामहरू उहाँले सञ्चालन गर्न सक्नुभएको छैन तर विगत सरकारले गरेका नियुक्तिहरू उल्टाउने राजतहरूको नियुक्ति प्रक्रिया रोक्ने अरू निकायहरूमा चाहिँ कसरी यसलाई उल्ट्याउन सकिन्छ भन्नेमा उहाँहरूको ध्यान गएको छ त्यसले गर्दा यसबाट के देखिन्छ भने मर्डिङ सो द डे भन्छन् बिहानीले दिउँसोको सङ्केत गर्छ भने जस्तै उहाँहरू कुनै देशको यो विकास गर्न देशमा भएका समस्याहरू समाधान गर्न का लागि होइन केही थान राजनीति नियुक्ति केही आफ्ना मान्छेहरूलाई चाहिँ मौका दिनका लागि मात्रै यो सरकारमा आउनुभएको छ यो सरकारको प्राथमिकता नै त्यता देखिएको छ हिजो मात्रै स्वास्थ्य मन्त्री मन्त्रालयको तर्फबाट कोरोना विरुद्धको खोपको विवरण सार्वजनिक हो त्यसमा एक डोज खोप पनि यो आएको सरकारले एक्काइस दिनसम्म त्यसमा योगदान गर्न सकेको छैन केपी शर्मा ओली नेतृत्वको सरकारले जति खोपको प्रबन्ध गरेको थियो त्यसलाई चाहिँ अङ्कमा उहाँहरूले निकालेर आकर्षक रूपमा सार्वजनिक मात्र गर्नुभएको छ म गम्भीरतापूर्वक सरकारको ध्यान आकर्षण गर्न चाहन्छु तपाईँले कसलाई नियुक्ति गराउनु छ कहाँ कहाँ को को तपाईँका व्यापारिक सहायतालाई नियुक्त गर्नु छ तपाईँको नाता गोतालाई को को नियुक्त गर्नु छ कुन कुन ठाउँमा गर्नु छ गर्दै गर्नु होला अहिले जनताको स्वास्थ्यको अधिकारलाई जसरी तपाईँले सम्मान गर्नुपर्ने हो जसरी संवेदनशील रूपमा अगाडि बढाउनु पर्ने हो त्यसमा गर्न सक्नु भएको छैन नेकपा एमालेको नेतृत्वको सरकारले गरिदिएका केही कामहरूको ब्याज तपाईँहरू खाएर धेरै दिन बस्न सक्नुहुन्न विदेश मामलाका सन्दर्भमा पनि मैले अघि तपाईँलाई भनेँ हामीले अगाडि बढाएका छौँ बिआरआईका परियोजनाहरू अन्तिम चरणमा पुगेका छन् हामीले इपिजीको प्रतिवेदन तयार गरेका छौँ त्यो इपिजीको प्रतिवेदन सार्वजनिक गर्ने कुरा नेपालको नक्सा अनुसारको जमिनमा हाम्रो वास्तविक हकबो कायम गर्ने कुरा र अरू कतिपय विषयहरूमा जुन राष्ट्रिय सहमतिका साथ हामीले अगाडि बढाउन खोजेका विषयहरू थियौँ त्यो विषयमा तपाईँ ध्यान केन्द्रित गर्नुहोस् यो को व्यक्तिलाई कहाँ नियुक्त गर्ने कहाँबाट को व्यक्ति हटाउने यो कुनै राष्ट्रिय महत्त्वको विषय होइन यो जो आए पनि यो ठाउँमा बी आउँछ बीको ठाउँमा सी आउँछ नेपाली नागरिक आउने हो यो ठुलो कुनै विषय होइन ती पदहरू अहिले खाली पनि छैनन् त्यस कारणले मूल कुरामा ध्यान दियोस् वर्तमान सरकारले अझ विदेश मामला जस्तो संवेदनशील विषयमा हचुवा ढङ्गले अभिव्यक्तिहरू दिने आफ्नो स्वार्थ पुरा नहुँदा विदेशी शक्तिलाई गाली गलोज गर्ने आफ्नो स्वार्थ पुरा हुँदा खुले आम ढङ्गले देखिरहेका छन् मान्छेले नाङ्गो आँखाले देखिरहेका छन् एउटा तुइन तर्दै गरेको नेपाली नागरिकको तुइन भारतीय सुरक्षाकर्मीले काटेर पानीमा झरेको छ भिडियो सार्वजनिक भएको छ आज सरकारले संसदमा भन्दैछ आज लाचार ढङ्गले भन्दैछ त्यसको छानबिन गर्दैछौँ सत्य तथ्य के हो त्यसपछि मात्र हामी बोल्छौँ सरकारले आँखा चिम्लेको छ सरकारले कान थुनेको छ सरकारले मुख बन्द गरेको छ यो लाचारीको म भस्तर गर्न चाहन्छु सामान्य रूपमा हेर्दा सहज स्थिति चाहिँ पक्कै पनि छैन राष्ट्रिय रूपमा अन्तर्राष्ट्रिय रूपमा र राजनैतिक दलहरू बिचको खिचातानीको कारणले गर्दा जनता निर्वाचित ठूल राजनीतिक दल को मौजूदा अलग संसद भि को गणित कोई ठूक दल हो तब ठूलो दल भागले संसद भि अने सरकार पांच दलिय गठबंधन को सरकार हो पांच दलिए गठबंधन को सरकार बनी रहेड इंट्रेस्ट कतिपय कुछ तेई एलायंस को गवर्नमेंट कसरी चलद भारत बताइन पे प्रमुख प्रतिपक्षीको रूपमा तपाईँहरू बसिरहँदा प्रमुख प्रतिपक्षी दललाई विश्वासमा नलिएको त यो राजनीतिक आन्तरिक राजनीति सहज तरिकाले नचल्ने कुरा प्रष्ट रूपमा देख्न सक्दछौँ हामी त्यसमा पनि यो सरकार बनाउनलाई तपाईँकै पार्टीको तेइसजना सांसदहरूको हस्ताक्षर रहेको छ संसदमा भोलि तपाईँहरूको पार्टी एकता सुदृढ रूपमा एक ठाउँमा आइसक्यो भने ती सांसदहरूले कानुनी रूपमा वैधानिक रूपमा सरकारलाई दिएको समर्थन फिर्ता लिनुपर्ने स्थिति होला यस्तो स्थितिमा त फेरि पनि अस्थिरताका कुराहरू सरकारले चाहिँ दीर्घकालीन अघि मैले एउटा निवेदन गरेको थिएँ अनुजी तपाईँले सम्झना गर्नुभएको छ भने प्रतिसभा विघटनका लागि सरकारले गरेको सिफारिस राष्ट्रपतिबाट भएको आदेशको कानुनी वा संवैधानिक परीक्षण के कसरी भयो त्यसको छिनोफानो हुँदै जाला नेपालको न्यायिक इतिहासमा यी विषयहरू पछिसम्म पनि विवेचनाका विषय होलान् तर यसको राजनीतिक वैधताको कुरा गर्नुहुन्छ भने आज पनि त्यो कुरा जायज छ संसदभित्र नेकपा एमाले एक ठाउँमा रहने बित्तिकै जनता समाजवादी पार्टीको जुन संरचना थियो त्यहाँभित्रको सन्तुलन हेर् साथ नयाँ सरकार बन्ने अवस्था थिएन अहिले पनि तपाईँले ठिकै प्रश्न उठाउनुभयो नेकपा एमाले एकताबद्ध हुने बित्तिकै यो सरकारको भविष्य धराप्न पर्छ यद्यपि जनता समाजवादी पार्टी सिङ्गो सरकारको पक्षमा रह्यो समर्थन गर्यो उहाँहरूको विवाद मिल्यो भने सरकार रहला पनि तर रहँदा पनि दुई वा तिन चार भोटले इतिहासको सबैभन्दा कमजोर नालायक र विकृत सरकारको रूपमा यो सरकार देखा परेको छ यति अस्थिर कडीमा उभिएको एउटा प्रधानमन्त्री जो राति राम्रोसँग सुत्न पनि सक्दैन बाइस दिनसम्म आफ्नो सचिवालय बनाउन सक्दैन मन्त्री परिषद गठन गर्न सक्दैन कसैले अपेक्षा गर्न सक्छ यस्तो नालायक सरकारबाट जनताले के राहत पाउँछन् भन्ने कुरा शेरबहादेवाबाट कुन चमत्कार हुन बाँकी छ चार चारचोटि हामीले भएको होइन <laughs> जतिचोटि शेरबहादेबा यो देशको प्रधानमन्त्री हुनुभयो कुनै न कुनै रूपले देशलाई अभिशाप साबित भएको छ संसदमा तपाईँले थाहा पाउनुभयो साउनको तिन गते ठ्याक्कै संसदमा विश्वासको मत लिँदै गर्दा चाहिँ नेपाली कङ्ग्रेसका नेताहरूले सरकार कसरी चलाइ चलाइन्छ भने हामी देखाइदिन्छौँ भनेर उहाँहरूले निकै ध्वासै लाउनु भएको थियो झट्टै हेर्दा त अब ती कुराहरू हामीले अलिकति कुर्नु छ अनन्दी हामीलाई धेरै केही पनि भन्नु छैन शुभकामना छ भर्खरै सरकार बनेको छ यो सरकार पुरै कार्यकाल रहोस् यो सरकारले जनताको हितमा काम गरोस् यो मानेसम्म हाम्रो शुभकामना छ विपक्षीको हिसाबले तर हामी पूर्ण रूपमा जानकार छौँ अघिल्लो पनि शेरबहादुर देउवाको नेतृत्वमा भएको थियो र नेकपा आमाले शानदार ढङ्गले पहिलो शक्तिका रूपमा जनताबाट निर्वाचित भएर आएको थियो जे कामहरू उहाँले गर्दै हुनुहुन्छ जस्ता नियुक्तिहरू उहाँले सुरु गर्नुभएको छ जे कामलाई उहाँले प्राथमिकता दिनुभएको छ हामीलाई धेरै तनाव छैन आनन्दजी हामीले कुर्नुपर्छ हामी कति योग्य भयौँ हामी कति अयोग्य भयौँ हामीले कति गर्न सक्यौँ सकेनौँ हाम्रा दाबी र मानिसहरूको विश्लेषणमा अझै तादम्यता नहोला पनि तर म एउटा कुरा दाबीका साथ भन्छु हामीभन्दा योग्यतापूर्वक सरकार चलाउने हामीभन्दा योग्यतापूर्वक देश चलाउने कुनै राजनीति पार्टी नेपालमा छैन शेरबहादेवाको पाँचौँचोटिको नेतृत्व हो यो हामीले देखेका छौँ उहाँको पालामा कति विकृतिहरू भए पजेरो प्राडो सुरा देखि के के काण्डहरू भए स्वयं नेपाली काङ्ग्रेस फुटेर धुजाधुजा भएको छ शेरबहादेवा प्रधानती हुँदा प्रजातन्त्र दरबारमा कैद हुन पुगेको छ शेरबहादेवा प्रधानी हुँदा स्वयं शेरबहादेवाले गराएको निर्वाचनमा नेपाली काङ्ग्रेस पराजित हुनु परेको छ यी सबै पृष्ठभूमिमा हामीलाई राजनीतिक रूपमा धेरै तनाव छैन संवैधानिक र कानुनी रूपमा जुन विकृत ढङ्गले व्याख्या गरिएको छ संयुक्त मोर्चाबन्दी स्वरूप नेकपा एमालेलाई जसरी पनि सरकारबाट निकाल्नुपर्छ भनेर जुन फैसलाका नाममा कामहरू अगाडि बढाएको छ यो हाम्रो आपत्तिको विषय हो बाँकी राजनीति हाम्रो नियन्त्रणभन्दा बाहिर छैन कसैको पकेटमा छैन सामान्य रूपमा चाहिँ सरकारको चुनौती हुने गरेका छन् सत्तारूढ दलको चुनौतीहरू थुप्रै हुने, हुने गर्दछ आज म उल्टो प्रश्न सोध्न चाहन्छु सरकारबाट भर्खरै बाहिर आएको नेकपा एमाले ने प्रतिपक्षीको चेयरमा बसिरहँदा र लगभग धेरै समय नभन्ने हो भने लगभग पन्ध्र सोह्र महिनापछि निर्वाचन गर्नुपर्ने बाध्यात्मक संवैधानिक अवस्था यस यसर्थमा प्रतिपक्षीको चेयरमा बसिरहँदा नेकपा एमाले भित्रको आन्तरिक विवाद एउटा विषय र आन्तरिक विवादलाई व्यवस्थापन गरिसकेपछि त्यसपछिका चुनौती र अवसरहरूलाई चाहिँ हामीले एक ठाउँमा राखेर रा एनालाइसिस गर्ने हो भने ठ्याक्कै प्रतिपक्षीको रूपमा नेकपा एमालेको चुनौती र अवसरहरू चाहिँ तपाईँ के देख्नु अवसरको बारेमा मैले तपाईँलाई धेरै कुरा गरेँ प्रतिपक्ष हुनाले हाम्रो प्रतिपक्ष भूमिका हामी मुखर ढङ्गले निर्वाह गर्छौँ संसदमा हामी ठुलो दलको रूपमा उपस्थित छौँ यो विभिन्न गठसोड गरेर हामीलाई सत्ताबाट बाहिर राखिएको छ यो अप्राकृतिक छ यो असंवैधानिक छ यो गैर छ यो जनादेश विपरीत छ यो कुरा हामी भन्छौँ बहन भनिरहन्छौँ जनतालाई बुझाउँछौँ यो हाम्रो एउटा दायित्वभित्रै पर्छ पहिलो प्रमुख र एकमात्र चुनौती भनेको हाम्रो पार्टीको आन्तरिक एकता हो हामीले नेकपा एमाले एकताबद्ध ढङ्गले लैजान सक्यौँ भने मैले हाम्रो सामु कुनै पनि चुनौती देखेको छैन हामी सत्ता चलाउन पनि सक्षम छौँ प्रतिपक्षी भूमिका निर्वाह गर्न पनि सक्षम छौँ हाम्रा देशैभरि खारिएका नेता कार्यकर्ता छन् जुझारू सङ्गठन छ हाम्रो समाजका सबै क्षेत्रमा साङ्गठनिक सञ्जाल छ र हामीले मुलुकलाई कसरी अगाडि लैजाने भन्ने बारेमा जुन अवधारणाहरू अगाडि सारेका छौँ मेरो दाबी छ मेरो चुनौती छ हाम्रा ती अवधारणाहरूलाई भत्काएर होइन तिनलाई रद्द गरेर होइन स्थगित गरेर होइन त्योभन्दा उन्नत र त्योभन्दा ठुला अवधारणा रोग ल्याएर कसैले प्रतिस्पर्धा गर्ने चुनौती महसुस गरोस् हिम्मत गरोस् मेरो यति नै चुनौती छ र हामीलाई कुनै समस्या छैन अनुजी हामी आरामदायी ढङ्गले आफ्नो प्रतिपक्षीय भूमिका निर्वाह गर्न सक्षम छौँ यदि कदम कदाचित माधव कुमार नेपाल अन्तिम अवस्थासम्म पनि पार्टी एकताको पक्षमा आउनु भएन भने अब चाहिँ उहाँलाई पर्खिरहनुको अर्थ रहन्छ म यस्तो अकल्पनीय कल्पना गर्न चाहन्न पार्टीका नेताहरूबीच विभिन्न चरणमा वार्ताहरू बढिरहेका छन् विभिन्न च्यानलमा कुराकानीहरू भइरहेका छन् र ती एकदमै सकारात्मक दिशामा अघि बढिरहेका छन् हिजो संसदबाट सामूहिक राजीनामा दिने पार्टी दर्ता गर्ने राष्ट्रिय तहको भेला गरेर पार्टी घोषणा गर्ने सबै जिल्लामा समानान्तर कमिटीहरू चलाउने अवस्थाबाट आज हामी दस बुँदेमा आइपुग्दा यसमा यो अपुग भयो यो भएन यो पनि गरेको भए हुन्थ्यो भन्ने स्थितिमा आइपुगेका छौँ यो भनेको निकै सकारात्मक विकास हो म धेरै आशावादी छु खास गरी हाम्रो पार्टीको दोस्रो पुस्ता जसले हाम्रा शीर्ष नेताहरूलाई कतिपय उहाँहरूको व्यक्तित्वको टक्राव र अविश्वासका बावजुद पनि टाढा जान दिनु भएन उहाँहरूले निरन्तर संवादलाई जारी राख्नुभयो शीर्ष नेताहरूसँग सम्वाद गर्नुभयो आपसमा संवाद गर्नुभयो र पार्टीलाई एकताबद्ध ढङ्गले अगाडि लैजान सकिन्छ भन्ने आम आशाको सञ्चार कार्यकर्ता पङ्क्तिमा गर्नुभयो यो नै नेकपा एमालेको सुविचारित भविष्य नेकपा एमालेको सुसङ्गठित भविष्यको एउटा धोतक जस्तो लाग्छ मलाई यो पहिलो पुस्ताले आजसम्म पार्टीलाई यहाँसम्म पुर्यायो पार्टीको स्थापना विकास र यो तहको उचाइ हासिल गर्यो यदि कदम कथाचित यो पहिलो पुस्ता अब राजनीतिबाट विदा हुनु परेछ भने हुनु त पर्छ नै हाम्रा केही वैधानिक प्रावधानहरू पनि छन् दोस्रो पुस्ता पार्टीलाई एकताबद्ध ढङ्गले लैजानका लागि सक्षम छ भन्ने कुरा यसबिचका घटनाक्रमहरू वार्ता सम्वादका प्रयासहरू र पार्टीलाई एकताबद्ध बनाउने कोसिसहरूले पुष्टि गरेका छन् एउटा पार्टीको केन्द्रीय कमिटीको सदस्यको हिसाबले म आफ्नो नेतृत्वप्रति यस मानेमा चाहिँ गर्व गर्दछु म धन्यवाद दिन चाहन्छु तपाईँलाई तपाईँले निकै सरल र शर सहज तरिकाले पार्टीभित्रको आन्तरिक व्यवस्थापनको बारेमा र यो अन्त्यहीन विवादलाई चाहिँ सुल्झाउने विषयमा चाहिँ सरल र शर सहज तरिकाले तपाईँको विचार हामीसँग साझा गर्नुभयो यसको लागि म धन्यवाद दिन चाहन्छु फेरि पनि धन्यवाद तपाईँलाई पनि धेरै धेरै धन्यवाद आनन्दजी यो विवादको बिचमा हामीलाई सुनाउने सकारात्मक कुरा नहुँदा नहुँदै यसरी कुरा राख्ने मौका दिनुभयो मैले आफ्ना केही कुराहरू आम दर्शकहरू समेत राख्न पाएँ तपाईँलाई पनि धेरै धेरै धन्यवाद दर्शक वहां हूँ केन्द्रीय सदस्य युवा नेता विदेश विभाग का उप्रमुख विष्णु रिजा आज को लगी यह संवाद ये यूनिट लगातल बिता दिवस नमस्कार